40 दिनदेखि आन्दोलनमा रहेका तराई केन्द्रित दललाई सरकारले पटक पटक वार्ताको आह्वान गरे पनि उनीहरू वार्तामा आइसकेका छैनन्। बरु आन्दोलन झन कडा बनाउँदै लगेका छन्। अहिले उनीहरूको आन्दोलन भारतीय नाका केन्द्रित भएको छ। उनीहरूकै आन्दोलनलाई देखाएर भारतले अघोषित नाकाबन्दी सुरु गरेको छ। भारतीय सरकारले औपचारिक नाकाबन्दी गरेको घोषणा नगरे पनि भारतबाट नेपालमा पेट्रोलियम लगायतका वस्तु आयात हुन सकेको छैन, जसका कारण दैनिक उपभोग्य सामानको अभाव सुरु भएको छ। संविधान सभामा प्रतिनिधित्व गर्ने 22 दलले आन्दोलनका क्रममा सीमा क्षेत्रमा भएको अवरोधको विरोध गर्दै निकासका लागि तत्काल कूटनीतिक पहल गर्नुपर्ने बताएका छन्। उनीहरूले असन्तुष्टका माग, हिंसा र नाकाबन्दीबाट नभई वार्तामा आएर समाधान गर्न पनि आग्रह गरेका छन्। सहमतिको दस्तावेजको रूपमा, सम्झौताको दस्तावेजको रूपमा लेनदेनबाट बनेको र अहिलेको देशको परिस्थिति अनुसार बनेको दस्तावेज, त्यसकारण यसमा कतिपय सामाजिक जीवनका विभिन्न तहतका क्षेत्रहरूबाट भनिएका, ध्यानाकर्षण गरिएका कुरा नपरेका हुन सक्छन्। अब त्यसलाई शान्त वातावरणमा, भोलि अनुकूल वातावरणमा भोलि ती कुराहरूलाई सम्बोधन गर्दै जानुपर्छ। प्रमुख प्रतिपक्षी दल ए नेकपा माओवादी लगायत अन्य दलका नेताहरूले सीमा क्षेत्रमा भएको अवरोध र आन्दोलन कमजोर कूटनीतिको उपज भएको भन्दै तराई मधेसको आन्दोलन र भन्सार अवरोध हटाउन तत्काल पहल थाल्नुपर्ने बताएका छन्। अहिले चाहिँ हामीले यो चाहिँ सरकार यसको चाहिँ यो समस्याको समाधान भनेको वार्ता र संवादको माध्यमबाटै हुन्छ। राज्यले मधेसी दलहरूसँग, आन्दोलनकारी शक्तिहरूसँग, थारूहरूसँग गम्भीर रूपमा वार्ताको वातावरण गराएको छैन, त्यसलाई चाहिँ ध्यान दिएको छैन। त्यस कारण छिटोभन्दा छिटो आन्दोलनरत शक्तिहरूलाई चाहिने वार्तामा चाहिँ ल्याउने, वार्ताको माध्यमबाट राजनीतिक रूपमा समस्याको समाधान गर्ने, त्यो नै सबभन्दा पहिलो के हो भने महत्त्वपूर्ण छैन विषय हो। संविधानको घोषणामा एकजुट देखिएका दलहरू संविधान कार्यान्वयनमा पनि एक हुने निर्णय गरेका छन्। उनीहरूले समस्याको समाधान हिंसा र नाकाबन्दीबाट नभई वार्ता र संवादबाट खोज्न आन्दोलनरत पक्षलाई आग्रह गरेका छन्। तर आन्दोलनरत दलहरू भने यसअघि आफूहरूसँग भएका सम्झौता कार्यान्वयनको ग्यारेन्टी नभएसम्म वार्तामा नआउने भन्दै आन्दोलन अझ कडा बनाउने निर्णय गरेका छन्। सगरमाथा टेलिभिजनका लागि अमृतराज काफले, काठमाडौँ।